कोरोना भाइरस संक्रमणको जोखिम कायमै रहेकाले काठमाडौँ उपत्यका लगायत देशभरका खोप केन्द्रहरूमा खोप सञ्चालन भइरहेका छन्। सरकारी तथ्याङ्क अनुसार हालसम्म विभिन्न स्रोतबाट नेपाललाई 4,78,00,000 मात्रा कोरोना विरुद्धको खोप प्राप्त भइसकेको छ। त्यसमध्ये करिब 3,70,00,000 हारारीमा खोपको मात्रा प्रयोग गरिसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 18 वर्ष उमेर समूहमाथिका लक्षित जनसङ्ख्याको 92% पहिलो मात्रा खोप लगाइसकेका छन् भने 80% पूर्ण मात्रा खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 12,31,000 भन्दा बढीले बुस्टर मात्रा खोप लगाएको मन्त्रालयले जनाएको छ। यस्तै 12 वर्षभन्दा कम उमेर समूहका र 5 वर्षभन्दा माथि उमेर समूहका लागि पनि खोप ल्याउने र त्यसका लागि आवश्यक तयारीहरू गर्ने काम भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिलेसम्म हामीले हेर्यौँ भने नेपालमा COVID-19 विरुद्धको खोप 4,78,000 बढी मात्रा खोप आइसकेको छ। 4,78,00,000 3,70,00,000 हाराहारी जति खोपहरू प्रयोग भइसकेको देखिन्छ। तथ्याङ्कहरूमा त्यति रिपोर्ट आइसकेको छ। यसरी हेर्दा जुन 18 वर्ष माथिको लक्षित जनसङ्ख्याको हिसाबले हेऱ्यौँ भने झन्डै 92% कमसेकम एक मात्रा खोप लगाइसक्नु भएको छ। लगभग 80% पूर्ण मात्रा खोप लगाइसक्नु भएको छ। 12,31,000 बढीले बुस्टर मात्रा लगाएको तथ्याङ्क प्राप्त भएको छ। खोप अभियान निरन्तर सञ्चालन भइरहेको छ। हामीले सुरुवाती चरणमा 18 वर्षभन्दा माथिका व्यक्तिहरूका लागि खोप लगाउन मिल्ने गरी ल्याएको अवस्थामा त्यो 12 वर्षभन्दा माथिकालाई मिल्ने गरी पछि फेरि व्यवस्था गरिएको छ। र 12 वर्षभन्दा मुनि र 5 वर्षभन्दा माथिकाको लागि पनि खोप ल्याउने र आवश्यक तयारीहरू गर्ने कामहरू भइरहेको छ। अधिकांशले कोरोना विरुद्धको खोप लगाएको भए पनि केही ठाउँसम्म खोपको पहुँच नपुगेको र खोप लगाउन बाँकी रहेका व्यक्तिहरूलाई खोजी गरी खोप उपलब्ध गराउने काम भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 18 वर्षभन्दा माथिका 8% जनसङ्ख्याले एक मात्र पनि खोप नलगाएको तथ्याङ्कले देखाएको छ। त्यसै गरी विद्यालय नगएका उमेर समूहका बालबालिका, अनौपचारिक क्षेत्र मा काम गर्ने बालबालिकाहरू जसलाई खोप लगाउन बुझाउन उनीहरूसँग समन्वय गर्न चुनौतीपूर्ण हुने ठाउँहरू बाँकी रहेकाले त्यस ठाउँमा खोपको पहुँच पुर्याउन तयारी भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। खोपको अहिले त्यति धेरै चुनौती छैन। खोप हामीसँग प्रशस्त छ। खोप आउने पाइपलाइनमा पनि छन्। हामीले अब खोप लगाउन बाँकी व्यक्तिहरूलाई खोज्ने र उहाँहरूलाई खोप लगाउने कुराहरूमा हामी बढी केन्द्रित हुनुपर्नेछ। एक मात्र पनि खोप नलगाएको व्यक्तिहरू जोखिमका हिसाबले बढी जोखिममा हुनुहुन्छ। उहाँहरूलाई कतिसक्दो चाँडो हामीले 18 वर्ष माथिको जनसङ्ख्याको 8% हाराहारी भनौँ खोप एक मात्र पनि नलगाउनु भएको जनसङ्ख्या देखिन्छ। अब त्यस्तै 12 वर्षभन्दा मुनि आउँदाखेरि पनि त्यो जनसङ्ख्याको हामीले 90% जतिलाई लगभग 12 वर्ष माथि 18 वर्ष मुनिको 90% जनसङ्ख्यालाई कमसेकम एक मात्र खोप लगाइसकेका छौँ। अब हामी त्यसमा पनि बाँकी रहेको उमेर समूह जो विद्यालय नजाने उमेर समूहका बालबालिकाहरू हुनुहोला, अनौपचारिक क्षेत्रमा काम गर्ने हुनुहोला, जसलाई भेट्न जसलाई खोप लगाउन बुझाउन हामीले त्यो समन्वय गर्न चुनौतीपूर्ण हुने ठाउँहरू छन्, ती ठाउँहरू बाँकी छन्। र अरू बाँकी 12 वर्षभन्दा मुनिका लागि खोप लगाउने कुराहरूमा खोप ल्याउने व्यवस्थापन गर्ने कामहरूमा हामी छौँ। कोरोना भाइरसको जोखिम अझै पनि कायमै रहेकाले खोप लगाउन छुटेकाहरूले खोप लगाउन चिकित्सकहरूले सुझाएका छन्। खोपले सके संक्रमण रोक्ने नभए गम्भीर बिरामी हुनबाट रोक्ने भएकाले सबैले कोरोना विरुद्धको खोप लगाउन चिकित्सकको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।